धेरै कारणहरु मध्येको मुख्य कारण चाहिँ मतपत्र ठूलो हुनु अनावश्यक चिन्हहरु धेरै हुनु अनि रातिको समयमा लाइटको पर्याप्त व्यवस्था नहुनु लाइटको डिरेक्सनहरु पनि नमिल्नु अझै मतपत्र देखाउनु हुन्छ मतदान अधिकृतले त्यसले उहाँले आफूले हेर्नु हुन्छ फेरि हामीले चाहिँ लाइटतिर देखाउनु भनेर कराउनु पर्छ फेरि उहाँले उचालेर लाइटतिर देखाउनु हुन्छ कि त्यो टाइमको वेस्ट पनि भयो अरू रातिको समय भनेको त हाम्रो त्यति पनि अब निन्दा लाग्ने आँखा अलिकति कमजोर भइरहेको टाइम हुन्छ नि अनि लाइटहरू नहुँदाखेरि चाहिँ हेर्न गाह्रो अनि छापहरू पनि मधुरो यो मतदाता शिक्षाको कमी पनि हुनसक्छ एकचोटि चोपेर लगातार लगाएको जस्तो देखिन्छ अनि यो लाइटको कलरको कम्बिनेसन पनि नमिलेको हो कि जस्तो देखिन्छ अनि अर्को चाहिँ नि यो कसै बिचमा ब्यारियर छ कर्मचारीहरू वा पारी हामी वारी हुँदाखेरि अलिकति यो ग्याप भयो अनि यो पहिलाको निर्वाचनमा हाम्रो अनुभव चाहिँ के हुन्थ्यो भने वरिपरि बस्थ्यौँ कर्मचारी हामी सबैजना अनि हामीले पनि सघाइदिन्थ्यौँ नजिक पनि हुन्थ्यो हेर्न सजिलो हुन्थ्यो चाँड चाँडै हुन्थ्यो अहिले उहाँले त्यसरी भित्र र बाहिरबाट उहाँले हेर्दै हामीलाई देखाउँदै गर्दा चाहिँ अलिकति टाइम लागेको हो कि जस्तो मलाई चाहिँ अनुभव भइरहेछ गणना गर्ने काउन्टर बढाउन आवश्यक देखिन्छ अहिले जम्मा छवटा काउन्टरबाट भइरहेको देखिन्छ छवटा 32 वटामा 6 वटा मात्र भइरहेछ अहिले हाम्रो वडाको तपाईँले उदाहरण लिनुहुन्छ भने 24 घन्टा भयो 24 घन्टामा बल्ल 1200 मतपत्र सकेको छ गन्धलाई हाम्रो वडामा 6303 खसेको छ यही रेसियोमा जाने हो भने त 5 दिन अर्को पाँच दिन लाग्छ अर्को सबै हाम्रो त थोरै मतदाता भएको जस्तो धेरै मतदाता भएको 32-31 को त अझै 10 दिन लाग्न सक्छ अनि 6 वटा गर्दाखेरि त अब 6 वटाको 10 दिन लाग्यो भने अरू बाँकी अझै 32 वटा बाँकी छ नि तपाईँको अनि यो महिनौँ लाग्न सक्ने समस्या देखिन्छ त्यसै कारणले चाहिँ यो काउन्टर बढाउनु नै एउटा सबभन्दा राम्रो उपाय हो अब निर्वाचन आयोगको नियमअनुसार ब्यारियर राखेर वारपार गरेकोलाई त हामी भन्न सक्दैनौँ होइन काउन्टर बढाउनु पर्छ एक नम्बरमा दुई नम्बरमा चाहिँ गणना गर्ने स्थलमा चाहिँ लाइटको चाहिँ पर्याप्त सुविधा हुनुपर्छ अनि अर्को एउटा एकदम मैले यहाँ अभाव खड्केको देखेको चाहिँ हामी गणना प्रतिनिधिहरूलाई बस्ने राम्रो सुविधा छैन स्कुलको बेन्च बच्चाहरू बस्ने बेन्च राखिदिएको छ त्यो बेन्चमा बस्दाखेरि अब हामी कन्टिन्यू बस्दाखेरि हामीलाई शरीरमा पनि अलिकति यो दुखाइहरू हुने अनि राम्रोसँग ध्यान दिन नसक्ने होइन त्यो पनि भइरहेछ अनि केही अब जस्तै लाइटको मात्र बढाउने रातिको समयमा अनि यो काउन्टरको धेरै व्यवस्था गर्ने गऱ्यो भने चाहिँ अलिक चाँडो होला कि जस्तो लाग्छ अनि अर्को चाहिँ मतगणना गर्दाखेरि होइन अब मतगणना हुने त 5 वर्षमा एकचोटि गर्ने चिज त्यो मान्छेले बानी परेर आउँदैन नि स्टाफहरूलाई पनि हामीलाई अब हामी त अब पहिलाको निर्वाचनमा पनि बसेका थियौँ स्टाफहरूलाई बानी हुँदैन उहाँहरूलाई चाहिँ अहिले सिक्ने क्रममा कोही कोही स्टाफहरू चाहिँ सिक्ने क्रममा पनि हुनुहुँदो रहेछ क्या अनि उहाँहरूले कति गल्ती गराउनु भएको हुन्छ हामीले चाहिँ फलानु गल्ती भयो भनेपछि त्यहाँ विवाद सुरु हुन्छ अनि विवाद सुरु भइसकेपछि 15-20 मिनट त त्यत्तिकै अनि यो समय खेर जाने क्या अनि त्यो गर्दाखेरि अलिकति अनुभवी कर्मचारी पहिलाको निर्वाचनहरूमा गणनामा बसिसकेको कर्मचारीहरूलाई दोहोऱ्याइदिनु भएको भए चाहिँ अलिकति फास्ट हुन्थ्यो कि भन्ने पनि मलाई लाग्छ ढिलाइको महसुस चाहिँ हामीले पनि गऱ्यौँ माथि जाँदा अब कस्तो छ भनेदेखि यहाँ एउटै पार्टीका मात्रै छैनन् धेरै पार्टीका मान्छेहरू छन् अब त्यो मतपत्र कस्तो भयो भनेदेखि हामीले प्रचार प्रसार गर्दाखेरि चाहिँ सानो खालको मत आउँथ्यो मतपत्र आउँथ्यो र हामीले भनौँ न हामीले त अब सिकाउनु त पर्छ नि बुढाबुढीहरूलाई त्यसरी जसरी हाल्ने भनेर सिकाइएको थियो त्यसको ठ्याक्क उल्टो कस्तो भयो भने मतपत्र एकदम ठुलो भयो कि एकदम ठुलो भयो अनि बुढाबुढी जस्तो अलिक नपढेकाहरूलाई अब अनुभव भोट पहिले नहालेकोहरूलाई चाहिँ अलिकति गाह्रो भएको देखियो कि भित्र हामीले बस्दाखेरि 100 वटा मतपत्र गन्दाखेरि 7-8 वटा 10-15 वटासम्म पनि बदर भएको हामीले पायौँ अनि त्यसमा कस्तो छ भने अब कोही कोहीले अब लहरै सुरुदेखि 1 नम्बरदेखि 7 नम्बरसम्म लहरै अब सात छाप सूर्य अथवा 7 छाप रुख आयो भने ठिकै भएको छ तर अब कोही कोहीले छानेर अब जस्तो आफ्नो मान्छेलाई हालिदेऊ भनेको हुन्छ नि त प्रचार प्रसारमा त जे छ त्यही नै गर्नु पऱ्यो अब बुढाबुढीहरूले त त्यही बुझ्छन् अनि उनीहरूले चाहिँ छानेर हाल्दाखेरि चाहिँ धेरै बदर भएको पाइयो कि त्यसमा अब कोही कोहीले अब चिनै नभएको पनि हाल्या छन् कोही तराजु कोही अब चिलहरू कोही के छ जस्तो कि सुनिएकै छैन कि नाम त्यस्तो पनि हालेको भएर त्यो चाहिँ नि मतपत्र पल्टै पल्टै अब सबैले हेर्न खोज्छन् नि त अब यो बदर भयो उसले भन्दैमा त मान्दैनन् नि कार्यकर्ताले कसरी बदर भयो अब जस्तो कसैको चाहिँ मसी एउटै त्यसमा चाहिँ मसी मासतिर गयो त्यसैमा मात्रै छोएको छ भने त्यसलाई हिजो हामीले सदर भनेर मनाएको थियौँ भने आज चाहिँ कोही कोही कार्यकर्ताहरूले चाहिँ त्यसलाई पनि बदर गरिदियो कि अनि त्यो पल्टै पल्टै हेर्दाखेरि माथिदेखि तलसम्म कोही कहाँ त्यो जस्तो चिन्हको आधारमा छाप लगाएकोमा हेर्दाखेरि चाहिँ ढिलाइ हुँदो रहेछ
हामीले त्यो पायौँ कि जस्तो अहिले लिड भनेको चाहिँ दुई एमाले र कङ्ग्रेसको भइरहेछ जस्तै अब एक नम्बरमा चाहिँ वालेन भन्ने अहिले त एकदम अब हुटिङ सुनिरहनु होला वालेनको पनि आइरहेछ कुनै पनि वडामा वालेनको छुटेको छैन छन चाहिँ वालेन प्रमुखको चाहिँ वालेनको आगै देखियो कि ठिकै छ त्यसमा केही छैन हारजित भनेको मैदानमा उत्रेपछि जसको पनि हुन्छ र त्यसरी हेर्दाखेरि चाहिँ अलिक ढिलाइ भएको देखियो कि जस्तो साथसाप सूर्य भन्ने बित्तिकै ढ्याङ्गा आइहाल्यो सकियो छिट्टो सकियो त्यस्तो साथसाप रुख भन्यो त्यसमा ठ्याक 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 टिप्यो सकियो कि अनि त्यसमा कसैमा एउटामा लौरो अनि तल गएर अनि कसैकोमा अब अरू अरू नै चिन्ह जस्तो स्वतन्त्रको पनि आएको छ कोही तराजु आएको छ कोही विवेकशील पार्टी आएको छ कोही के छ नि त्यसमा चाहिँ नि हेरिरहँदाखेरि उहाँहरूलाई पनि टाइम लाग्दो रहेछ कि मतपत्र ठुलो छ अनि सिधा गएर हेर्दाखेरि भेटिँदैन खोजिरहनु पर्ने हुन्छ अनि त्यसले गर्दाखेरि अलिकति ढिलाइ भएकै पाइयो हामीले पनि भन्यौँ त्यहाँ यो चाहिँ एकदमै ढिलो भयो भन्दाखेरि हिजो भन्दा चाहिँ आज अलिकति अलिक फास्ट भएको छ निर्वाचन आयोगलाई तपाईँले सुझाव दिनु पऱ्यो के भन्नुहुन्छ के गर्यो भने यो मतगणना चाहिँ अलिक फास्ट हुनसक्छ अलिक चाँडो हामीले सुन्दाखेरि चाहिँ यत्रो अब भनौँ न कम्प्युटरको जमाना छ भन्छ होइन साइन्सले यत्रो प्रगति गरेको छ तर यो मतगणना गर्ने प्रवृत्ति चाहिँ किन यस्तो हो हामीलाई त्यो पनि चित्त बुझेको छैन कि जस्तो मतगणना गर्न पनि त केही प्रवृत्ति गर्न सकिन्छ होला नि छिटो गर्ने तरिका जस्तो अब अहिले 24 घन्टा गन्छन् हातले गन्छन् मान्छेको जीवन हो मान्छे हो निन्द्र लाग्न सक्छ त्यसमा चाहिँ दुईवटा भोट कम भयो भनेदेखि त त्यहाँ त धेरै छुट भयो नि त दुई मत पनि त अमूल्य भोट हुन्छ नि त्यसले गर्दा अब निदाको हुन्छ उसले एकको सट्टा दुई भनिदिन पनि सक्छ नि त्यो एउटा सपोज मानिलिउँ न जस्तो हिजो त दिउँसो त मान्छे निदाइरहेछ यहाँ दिउँसो पनि अब त्यो लेखिरहेछ ऊ निदाइरहेछ क्या हामीले खुद हेरिरहेछौँ जब दिउँसो नै त्यस्तो हुन्छ भने राति हुँदैन भन्न सकिँदैन नि अब हुन त ढिलाइ होला मेरो विचारमा चाहिँ यदि कम्प्रोमाइजमा गएर सल्लाह गरेर मिल्छ भने चाहिँ दिउँसो मात्रै मत बिहानदेखि बरु बेलुकासम्म गनियोस् नाइटमा चाहिँ मत नगनियोस् भन्छु म चाहिँ एकदम मान्छेलाई मान्छेको ऊ हो नि त निन्द्रा लाग्छ नि त राति निन्द्रा लागेको सुरुमा चाहिँ अब 5 गएको छ भने 2 पनि भन्न सकिन्छ नि भन्न सकिँदैन र अल्मलिन सक्छ मेरो विचार पनि त्यस्तो लाग्छ कि यत्रो साइन्सले प्रगति गरेको बेलामा कम्प्युटराइजबाट पनि त गर्न सकिन्छ होला नि त्योतर्फ चाहिँ किन नसोचेको होला भनौँ न निर्वाचन आयोगले यत्रो काम गराएको छ अधिराज्यभरि भने त्यो त्यो एउटा पनि गरिदिएदेखि बेस हुन्थ्यो कि कुनै प्रविधि छिटो हुने प्रविधिबाट गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ